नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई कन्टिन्युस सिरिजमा स्टेप डेभिएसन मेथडबाट कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिका भिडियोहरूमा स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त्यसको कन्सेप्ट बुझिसकेका छौँ, र कन्टिन्युस सिरिजमा डाइरेक्ट मेथड र सर्टकट मेथडबाट स्ट्यान्डर्ड डेभिएसनलाई क्यालकुलेट गर्न सिकिसकेका छौँ। त्यसै गरी इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा पनि स्ट्यान्डर्ड डेभिएसनको क्यालकुलेसन जानिसकेका छौँ। र आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा स्टेप डेभिएसन मेथड लगाएर कसरी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ त्यो बारेमा चर्चा गर्छौँ। र स्ट्यान्डर्ड डेभिएसन कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्न हामीसँग यो फर्मुला छ, सिग्मा इज इक्वल्स टु रुट अन्डर समेसन एफ डी ड्यास स्क्वायर डिभाइड बाई एन माइनस समेसन एफ डी ड्यास बाई एनको होल स्क्वायर। र यसमा सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो, र यो सिग्माको नोटेसन हो, र एफ भनेको फ्रिक्वेन्सी अफ द डिस्ट्रिब्युसन हो, त्यसै गरी एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो, र डी ड्यास भनेको एक्स माइनस ए बाई एच भनेको एक्स माइनस एले डेभिएसन रिप्रेजेन्ट गर्छ, र त्यो डेभिएसनलाई क्लास इन्टरभलको विथले डिभाइड गर्ने भने त्यसले डी ड्यासको भ्यालु दिन्छ। र हामीले सम्झिनै पर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यसरी एक्सले चाहिँ जहिले पनि मिड भ्यालु अफ क्लास इन्टरभल रिप्रेजेन्ट गर्छ कन्टिन्युस सिरिजमा। एक्स भनेको मिड भ्यालु हो, र ए भनेको एज्युम मिन, एउटा मानिएको मिन हो जुन चाहिँ डिस्ट्रिब्युसनको सेन्टरबाट एउटा भ्यालु हामीले मिनको रूपमा एज्युम गर्छौँ मान्छौँ। र एच भनेको यो क्लास इन्टरभलको विथ अथवा साइज हो, र यही फर्मुला युज गरेर हामी स्टेप डेभिएसन मेथडबाट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ कन्टिन्युस सिरिजमा। एकदमै सजिलो छ यो गर्न, र त्यसको लागि हामीलाई एउटा प्रब्लम दिएको छ जसमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर भनेको छ स्टेप डेभिएसन मेथड लगाएर। र यहाँ हामीलाई मार्क्स र नम्बर अफ स्टुडेन्ट यसरी डेटा दिएको छ कन्टिन्युस सिरिजको। र यसको लागि सुरुमा हामीले यो यहाँ भएको जुन भ्यालुहरू यसलाई टेबलमा लेख्छौँ, र सुरुमा हाम्रो मार्क्स दिएको छ यसरी, र फ्रिक्वेन्सी छ हामीसँग नम्बर अफ स्टुडेन्ट, यसलाई एफले रिप्रेजेन्ट गरेँ मैले फ्रिक्वेन्सी। र हामीलाई कन्टिन्युस सिरिजमा यसरी क्लास इन्टरभल दिएपछि त्यसको मिड भ्यालु जहिले पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ, मिड भ्यालु त्यसलाई एक्सले रिप्रेजेन्ट गरेँ मैले क्यापिटल एक्सले। र हामीलाई डेभिएसन चाहिएको छ, डी भनेको एक्स माइनस ए गर्नुपर्नेछ, र डी ड्यास पनि चाहिएको छ, डी ड्यास भनेको एक्स माइनस ए बाई एच यो गर्नुपर्नेछ। र त्यसै गरी एफ इन्टु डी ड्यास र एफ डी ड्यासको स्क्वायर निकाल्नु पर्नेछ। यहाँ हाम्रो फर्मुलामा पनि त्यसै गरी यो एफ डी एफ डी ड्यास निकाल्नु पर्नेछ, यसको सम हामी पछि निकाल्छौँ। र हाम्रो मार्क्सहरूलाई अब लेखौँ हामी 10 to 15 to 20 त्यसै गरी 20 to 25 25 to 30 30 to 35 र त्यसै गरी 35 to 40 यो हाम्रो मार्क्स हो। र फ्रिक्वेन्सी भनेको 2 10 16 24 10 2 छ, र मिड भ्यालु भनेको मिड भ्यालु निकाल्न लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2 गर्छौँ, र मिड भ्यालुलाई एमले अथवा एक्सले रिप्रेजेन्ट गर्ने चलन छ। र हाम्रो पहिलो क्लास इन्टरभलको मिड भ्यालु निकाल्न हाम्रो लोअर लिमिट 10 छ र अप्पर लिमिट 15 छ, डिभाइड बाई 2 गर्छौँ, यसबाट 12.5 आउँछ। र यही म्यानरमा यही तरिकाले हामी अरू क्लास इन्टरभलको पनि मिड भ्यालु निकाल्न सक्छौँ। र 12.5 हाम्रो फर्स्ट क्लास इन्टरभलको मिड भ्यालु हो, त्यसै गरी 15 + 20 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो सेकेन्ड क्लासको लागि मिड भ्यालु आउँछ 17.5, त्यसै गरी 20 + 25 डिभाइड बाई 2 गर्दाखेरि 22.5, त्यसै गरी 30 + 25 डिभाइड बाई 2 गर्दाखेरि 27.5, र त्यसै गरी 30 + 35 डिभाइड बाई 2 गर्दाखेरि 32.5, र त्यसै गरी 35 + 40 डिभाइड बाई 2 गर्दा 37.5 यो भ्यालु हामी पाउँछौँ मिड भ्यालु ग्रुपमा। र डी भनेको डेभिएसन हो,
र त्यसमा मिड भ्यालु माइनस एजुम मिन गर्छौँ. एजुम मिन हामी अहिले यसमा 22.5 लिन्छौँ किनभने सेन्टरको जुन भ्यालु छ त्यसलाई हामी एजुम मिनको रूपमा लिन्छौँ. र तपाईँहरूले 27.5लाई पनि एजुम मिन लिएर गर्न सक्नुहुन्छ. र डी भनेको एक्स माइनस ए गर्छौँ. एक्स भनेको 12.5 माइनस 22.5 गर्दाखेरि यसले माइनस 10 दिन्छ. र त्यसै गरी 17.5 माइनस 22.5 गर्दाखेरि यसले माइनस 5 दिन्छ. र 22.5 माइनस 22.5 गर्दा यसले 0 दिन्छ. र 27.5 माइनस 22.5 गर्दाखेरि यसले भ्यालु 5 दिन्छ. र त्यसै गरी 32.5 माइनस 22.5 गर्दाखेरि यसले भ्यालु 10 दिन्छ. र त्यसै गरी 37.5 माइनस 22.5 गर्दाखेरि यसले भ्यालु 15 दिन्छ. र अब यो डीलाई यो एक्स माइनस एलाई हामीले एचले डिभाइड गर्छौँ. एच भनेको यो जुन क्लास इन्टरभलको विथ छ, अहिले सबै क्लास इन्टरभलको विथ 5 छ, यसरी यो 5 डिभाइड गर्छौँ. र यसबाट हामीले 5 डिभाइड गर्दा 10, यो माइनस 10 छ, माइनस 10 5 डिभाइड गर्दा माइनस 2, त्यसै गरी माइनस 5 5 डिभाइड गर्दाखेरि माइनस 1, 0 5 डिभाइड गर्दा 0, र 5 5 डिभाइड गर्दा 1, र त्यसै गरी 10 5 डिभाइड गर्दाखेरि 2, र 15 5 डिभाइड गर्दा 3, यसरी पाउँछौँ. र अब हामीलाई एफ डी ड्यास निकाल्नु छ. र एफ यो फ्रिक्वेन्सी र यो डी ड्यासको जुन यो भ्यालु छ यसलाई हामीले मल्टिप्लाई गर्नुपर्नेछ. 2 × -2 गर्दाखेरि -4, त्यसै गरी 10 × -1 गर्दाखेरि -10, 16 × 0 गर्दा 0, र 24 × 1 गर्दा 24, र त्यसै गरी 10 × 2 गर्दा 20, र 2 × 3 गर्दा 6 पाउँछौँ. र यसको सम गर्ने भने एफटिडिएस निकाल्ने भने हामीले यसको भ्यालु 36 पाउँछौँ. र यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने यसले हामीलाई भ्यालु 64 दिन्छ. र त्यसै गरी एफडी ड्यासको स्क्वायर गर्नुपर्नेछ. भन्नुको मतलब पहिला डी ड्यासको स्क्वायर लिने, यसरी माइनस 2 स्क्वायर लिने, अनि हामीले फ्रिक्वेन्सीसँग मल्टिप्लाई गर्ने. माइनस 2 स्क्वायर भनेको 4 हो, 4 × 2 गर्दा 8, यसरी हामी क्यालकुलेट गर्न सक्छौँ. र त्यसै गरी डी ड्यास भनेको दोस्रो अब्जर्भेसनको लागि माइनस 1 छ, माइनस 1 स्क्वायर 10 गर्दा यसले भ्यालु 10 दिन्छ. त्यसै गरी थर्डको लागि 0 भइहाल्यो. र फोर्थको लागि माइनस 1 स्क्वायर 24 गर्दा 24 भयो. र फिफ्थको लागि 2 स्क्वायर 10 गर्दा यसले 40 दिन्छ. र त्यसै गरी 3 स्क्वायर 2 गर्दा यसले 18 दिन्छ. र यसलाई जोड्ने हो भने समेसन एफ डी ड्यास स्क्वायरलाई जोड्ने हो भने हामीले भ्यालु 100 पाउँछौँ. र यो आइसकेपछि अब हामी फर्मुलाको युज गर्छौँ. नाउ सिग्मा भनेको रुट अन्डर समेसन एफ डी ड्यास स्क्वायर बाई एन माइनस समेसन एफ डी ड्यास बाई एनको एफ डी ड्यासको होल स्क्वायर. र यसको भ्यालु अब हामी यहाँ राख्छौँ. यसको भ्यालु यहाँ राख्ने हो भने समेसन एफडिडिएसको भ्यालु 100 डिभाइड बाई 64 माइनस समेसन एफडीको भ्यालु 36 बाई 64 को स्क्वायर. र यसबाट हामी फाइनल्ली भ्यालु 5.58 मार्क्स पाउँछौँ. यसरी नै क्यालकुलेट गर्दा एकदमै सजिलो छ यो क्यालकुलेट गर्न. तपाईँहरूलाई फर्मुला थाहा हुनु पऱ्यो. यो फर्मुलाको बारेमा तपाईँहरूलाई थाहा हुनु पऱ्यो कन्टिन्युस सिरिजमा स्टेप डिभिजन निकाल्नको लागि. र तपाईँहरूले मेन भनेको डिडिएस चाहिँ सही तरिकाले क्यालकुलेट गर्न जान्नुपर्छ. डिडिएस क्यालकुलेट गर्न एक्स माइनस एलाई एचले डिभाइड गर्छौँ. र मैले एक्स एक्स भनेको के हो, ए भनेको के हो, एच भनेको के हो सुरुमै भनिसकेको छु. र
यसरी एफ डी ड्यास र एफ डी ड्यासको स्क्वायर यो पनि सही तरिकाले क्यालकुलेट गर्न जान्नुभयो भने यसलाई सजिलै क्यालकुलेट गर्न सकिन्छ। एकदमै सजिलो छ, यो भिडियो हेर्नुहोला, बुझ्नुहोला र यस्तो खाले प्रब्लम इक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट भएको हुनाले तपाईँहरूले यसलाई हेर्नुहोला, बुझ्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई दुई तिन पटक कापीमा गर्नुहोला र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849598 9595 यो हाम्रो सम्पर्क नम्बर र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ र हामी त्यसको समाधान गरेर तपाईँहरूलाई पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।